देशभर महादेवको पूजा आराधना गरी मनाइयो तीज पर्व शिवालयहरूमा व्रत बस्ने महिलाहरूको भिड हरेक वर्ष भ्राद्र शुक्ल तृतीयका दिन मनाइने ये यस पर्वमा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरे सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास अविवाहित महिलाले राम्रो पति पाउने कामना सहित र विवाहित महिलाले परिवार र श्रीमानको सुख शान्ति र समृद्धिका लागि व्रत बस्ने गरिएको पौराणिक ग्रन्थहरूमा उल्लेख आजै आफ्ना सवारी साधन कल कारखानामा प्रयोग गरिने धातुजन्य उपकरण औजार आदिको पूजा गरी विश्वकर्मा पूजा पनि सम्पन्न उपराष्ट्रपति रामसहाया प्रसाद यादव र नेपाल भ्रमणमा रहेका चीनको युनान प्रान्तको सिपिसीका स्थायी समिति सदस्य तथा प्रान्तीय प्रचार विभाग प्रमुख महामयम चेङ यान नेतृत्वको टोलीबीच भेटवार्ता भेटमा उपराष्ट्रपतिले चिनियाँ टोलीको भ्रमण सुखद एवं फलदायी हुने विश्वास व्यक्त भ्रमणको सफलताको शुभकामना पनि व्यक्त भेटमा नेपाल र चीनबीचको सम्बन्ध र शान्तिपूर्ण सहस्तित्व पाँच सिद्धान्त मित्रता आपसी सहयोग एवं साझेदारी र एकअर्काको आधारभूत स्वार्थ चासो तथा संवेदनशीलताको जगमा बलिसँग उभिएको उपराष्ट्रपति यादवको भनाई सत्ता गठबन्धनबाट आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्र भइरहेको नेकपा एक समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले गठबन्धनलाई कमजोर पार्नका लागि आफ्नो पार्टीलाई बाहिर निकाल्ने काम का भइरहेको र सो षड्यन्त्रबाट होसियार रहन सबैलाई आग्रह गठबन्धनलाई बलियो बनाउने जिम्मेवारी आफूहरूकै रहेको उल्लेख देशको एकता र विकासका लागि युवाहरूको निर्णायक भूमिका रहेको उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई सुशासन र भ्रष्टाचार विरोधी अभियान सरकारले चलाइरहेको र मिट्रोब्याजी सम्बन्धी कानुन ल्याएर मिट्रोब्याजी पीडितलाई न्याय दिन थालिएको पुलिस प्रशासनमा सरुवा बडुवामा लेनदेन हुने कुरालाई शून्यमा झारिएको भुटानी शरणार्थी ललिता निवास सुन तस्कर प्रकरण सबैलाई कारवाही अगाडि बढाइएको उल्लेख माओवादी पार्टीभित्रैबाट गलत काम गरेकालाई सरकारले छाड्दैन छाड्ने दावी आगामी असोज तीन गते देशव्यापी प्रदर्शन गर्ने राप्रपा नेपालको निर्णय आज पार्टी अध्यक्ष कमल थापाको उपस्थितिमा बसेको समीक्षा बैठकले गणतन्त्र धर्मनिरपेक्षता र संघीयता बोकेको भ्रष्ट शासकको पुतला जलाउन तथा राके जुलुस प्रदर्शन गर्ने निर्णय गरेको र प्रदर्शनलाई व्यापकतादेखि सफल बनाउन पार्टीले जिल्ला कमिटी भातृ संगठन र आम जनतालाई आह्वान समेत गरेको महामन्त्री राजाराम बर्तौलाद्वारा जानकारी नेपालमा डेङ्गु संक्रमितको संख्या साढे सत्ताइस हजार नआएको इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाद्वारा जानकारी साढे सात महिनाको अवधिमा संक्रमित मध्ये पन्ध्रजनाको मृत्यु महाशाखाको तथ्याङ्क अनुसार डेङ्गु संक्रमण क्षेत्र जिल्लामा देखिएको र संक्रमण देखिएका जिल्लाहरूमध्ये दे सबैभन्दा धेरै संक्रमित सुनसरी जिल्लामा पुष्टि <laughs> र साताको दोस्रो कारोबारका दिन सोमबार नेप्से सूचक चार दशमलव दुई छ अङ्कले बढेर एक हजार नौ सय उनासत्तरी दशमलव एक आठ अङ्कको बिन्दुमा उक्लियो असोज महिनाको पहिलो दिन समेत रहेको आज नेप्से सूचकमा सामान्य वृद्धि भए पनि कारोबार रकम भने घट्यो दिनभरमा जम्मा सतासी करोड चार लाख चौवालिस हजार रुपियाँ बराबरको अठाइस लाख चौहत्तर हजार किता सेयर किनबेच